म सुनिल तामाङ गाइस ग्राउ यहाँ हेर हिउँ रारा ताल नजिकैको यो दृश्यले हाम्रो सारा थकान मेटिएको थियो। यात्राको सारा दुःख भुलेर प्रकृतिसँग नजिकबाट रमाउँदै हामी बिहानीको घामको किरणमा दाजु र भाउजूको टिकटक भिडियो बनाइदिँदै म सुरेश तामाङ रिता लामाको पनि बेग्लै प्रस्तुति हिउँमा। अनि आपादेखि रारा तालसम्मको यात्रामा चाहिँ दिल्ली सरले एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएकोमा दिल्ली सरलाई धेरै धेरै धन्यवाद। हिरोको स्टाइलमा हाम्रो बडा दक्षको पनि इन्ट्री भइसकेको थियो। सो भिडियो बनाएर चाहिँ हामी हाम्रो गन्तव्यतर्फ लाग्यौँ। अहिले चाहिँ हामी राराको बेस क्याम्प आइपुगिसकेका छौँ। यहाँ चाहिँ हामीले गाडी साडी थन्काइवरी खानासाना खाएर 6 किलोमिटरको यात्रा गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ हामीले त्यो यात्रा चाहिँ घोडाचढी तय गरेको थियौँ। बाटो एकदमै अप्ठ्यारो र साँग्रो भएको कारणले गर्दाखेरि हामीलाई निकै डर पनि लागिरहेको थियो। डरकै आगे जित्यो भनेर चाहिँ हामी अगाडि बढ्यौँ। अनि म चढेको घोडा चाहिँ पुरा जक्की घोडा रहेछ है, पुरा सोलो फिल्मको गब्बर सिंह टाइपको क्या। वाउ, आजलाई यति नै सम्म। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो है। मेरो नेक्स्ट भिडियोमा चाहिँ आउँदैछ रारा तालको फुल भिडियो।